दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। नेपालसहित विश्वभर मानवाधिकारका सम्बन्धमा विभिन्न छलफलहरू चलिरहेका छन् र यस सम्बन्धी बहस अहिले उत्कर्षमा पुगेको छ। यसकारण कि नेपाल मात्र होइन, विश्वमै मानवाधिकार गम्भीर सङ्कटमा परेको छ। 21औं शताब्दीमा मानवाधिकारको उचित पालना र संरक्षण भएर मान्छे भएर बाँच्न सक्ने अवस्था सिर्जना हुनुको सट्टा ठिक यसको उल्टो गतिविधि हुन थालेपछि अहिले सबैलाई चिन्ता छाएको छ। आज हामी मूलतः नेपालसहित विश्वमा मानवाधिकार उल्लङ्घनका घटनाहरू जो भइरहेका छन्, यसको संरक्षणको निम्ति, पालनाको निम्ति, कानुन निर्माणको निम्ति जे जस्ता प्रावधानहरू, कुराहरू सङ्कटमा परेका छन् तिनलाई उजागर गर्ने प्रयास गर्छौँ र यसको निम्ति कानुनविद एवं विश्लेषक डाक्टर पुण्यप्रसाद खतिवडा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब म सिधै विषयवस्तुमा कसरी प्रवेश गर्छु भने, अहिले अन्तर्राष्ट्रिय स्तरमै ठुला केही घटनाहरू भएका देखिन्छन्। जस्तो हमास र इजरायलको युद्ध चलिरहेको छ। गाजा भन्ने यस्तो क्षेत्र छ जहाँ दिन प्रतिदिन नरसंहार भइरहेछ। वर्षौँदेखि चलिरहेको छ रुस र युक्रेनको युद्ध। उनीहरूको युद्ध चलिरहेको छ, हाम्रा समेत त्यहाँ नागरिक मारिए। हाम्रा नागरिकहरूको लास ल्याउन सकिएको छैन। अब हामी आफै अहिले जुन शासन व्यवस्थामा नेपालमा उभिएका छौँ, यो पनि द्वन्द्वमा आधारित छ। 12-14 वर्षसम्म सशस्त्र द्वन्द्व भइसकेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी उभिएका छौँ। यो द्वन्द्वमा आधारित व्यवस्था देखिन्छ। यी सबै परिप्रेक्ष्यलाई, यो पृष्ठभूमिलाई ख्याल गर्दा नेपालसहित विश्वमा मानवाधिकार संरक्षण हुँदै गइरहेको छ, मानवाधिकारको पालना भइरहेको छ, मानवाधिकारको सम्मान छ, या मानवाधिकारको धज्जी उडाइएको छ, यसका उल्लङ्घनका कामहरू बढिरहेका छन्? हजुर, सर्वप्रथम त यो विश्व मानवाधिकार जुन 75औं विश्व मानवाधिकार दिवस आज हामीले मनाइँदैछ, यसको उपलक्ष्यमा यहाँ लगायत हामी सबैलाई, विश्वभरका मानव समुदायलाई चाहिँ म हार्दिक शुभकामना साथसाथै बधाई पनि ज्ञापन गर्न चाहन्छु। साथसाथै यहाँले जुन प्रश्नको उठान गर्नुभएको छ, त्यो प्रश्नले विश्व र नेपाल सबैलाई समेट्ने भएको कारणले गर्दाखेरि यो प्रश्नको उत्तर संक्षिप्तमा दिएर वास्तवमा त्यति सम्भव छैन जस्तो लाग्छ। तथापि म चाहिँ केही चाहिँ समेट्ने प्रयास गर्छु। यो मानव अधिकारको जुन सुरुवातको कुरो गरिन्छ, हामीले मानव अधिकारको अवधारणा भनौँ, हुन त अब यसको वैदिक कालदेखिको अवधारणाको कुरो आउँछ होइन। जस्तो अब हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छौँ होइन। त्यस्तै गरेर हामी यो चाहिँ भन्छौँ लोका समस्ता सुखिनः भवन्तु, त्यो भनिन्छ। त्यस्तै गरेर बाँच र बाँच्न देऊ भनिन्छ। वास्तवमा यसमा आधारित जुन विषयवस्तु हो यो नै मानव अधिकार हो। र अब अहिलेको जुन यो पछिल्लो, खास गरेर हामीले चाहिँ यो पश्चिमा अवधारणा भनेर एउटा चाहिँ भ्रम पनि फैलाउने गरेको छ, त्यो पश्चिमा अवधारणा, सोकल पश्चिमा अवधारणा भनेको चाहिँ विश्वमा ठुल्ठुला महायुद्धहरू भए, जस्तो प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्यस पछाडि यी शक्तिशाली राष्ट्रहरूलाई, खास गरेर शक्तिशाली राष्ट्रहरूलाई के चाहिँ ज्ञात भयो भने यस्तो युद्धले चाहिँ वास्तवमा विनाश मात्रै निम्त्याउँदो रहेछ भन्ने किसिमको चाहिँ ज्ञात भइसकेपछि अब यस्ता युद्धहरूमा आम नागरिकहरूलाई चाहिँ कसरी जोगाउने, संरक्षण गर्ने भन्ने किसिमले चाहिँ त्यतातर्फ यो ध्यान गएपछि अब एउटा केही चाहिँ नयाँ किसिमको चाहिँ अवधारणा विकास गरौँ, अर्थात् चाहिँ नयाँ किसिमको सम्झौता विकास गरौँ भन्ने किसिमले संयुक्त राष्ट्रसङ्घको चाहिँ अवधारणा आयो। र चाहिँ 1945 सालमा चाहिँ सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि सन् 1948मा मानवाधिकारको चाहिँ विश्वव्यापी घोषणापत्र जारी गरियो। यो एउटा सिद्धान्त हो। यसमा चाहिँ मानवको कसरी कल्याण गर्न सकिन्छ, जस्तोसुकै परिस्थिति आओस् मानवको चाहिँ एउटा बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने चाहिँ आधारभूत अधिकारको चाहिँ कसरी संरक्षण प्रवर्धन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ दस्तावेजीकरण गर्न, अर्थात् यसलाई सैद्धान्तिकरण गर्नको लागि चाहिँ मानव अधिकारको विश्वव्यापी अवधारणा ल्याइयो। र त्यस पछाडि यसैको जगमा टेकेर
नागरिक तथा राजनीतिक अधिकार यो 1966 भयो। त्यस्तै गरेर सामाजिक सांस्कृतिक तथा चाहिँ यो आर्थिक अधिकार होइन। अब यी लगायतका विभिन्न अहिले चाहिँ धेरै मानव अधिकारका धेरै महासन्धिहरू छन्। मुख्य महासन्धि हामीले चाहिँ नेपाल चाहिँ 6वटा महासन्धिको चाहिँ पक्ष राष्ट्र भएको छ। अन्य महासन्धिहरू पनि छन्, तिनीहरू पनि अनुमोदनको चाहिँ क्रममा छन् होइन। पछिल्लो पटक चाहिँ अब मानवीय कानुनसँग सम्बन्धित विषयहरूलाई पनि मानव अधिकारमा चाहिँ जोडेर आएको छ। यो छुट्टै पाटो छ। यहाँले चाहिँ उठान गर्नुभएको विषयवस्तुको सन्दर्भमा यसरी मानव अधिकारको अवधारणाको विकास भइसकेपछि होइन, अब नेपाल लगायतका विश्व र नेपाल लगायतका देशहरूमा चाहिँ वास्तवमा शान्ति हुनुपर्ने हो। मानवहरूले चाहिँ आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्ने वातावरण हुनु पर्यो। मानव सभ्यता चाहिँ अझ उच्च स्तरको हुनु पर्यो भन्ने किसिमको हो। तर त्यो हुन सकिरहेको छैन। यहाँ के देखियो भने मानव अधिकारको अवधारणालाई अर्थात् मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय र चाहिँ त्यसबाट विकसित भएका होइन, त्यसको आधारमा बनेका राष्ट्रिय दस्तावेजहरूलाई, राष्ट्रिय कानुनहरूलाई, राष्ट्रिय नीतिहरूलाई, राष्ट्रिय कार्यक्रमहरूलाई के गरियो भने वास्तविक मानवहरूको हितको लागि भन्दाखेरि पनि शक्तिशाली व्यक्तिहरूको, शक्ति राष्ट्रहरूको, शक्तिशाली व्यक्तिहरूको र शासकहरूको हितमा चाहिँ यसलाई व्याख्या गर्दै लान थालियो। यसले गर्दा चाहिँ संसारभर फेरि के आयो भने नयाँ किसिमको समस्या पैदा भयो। जस्तो यहाँले उठान गर्नुभयो हमास र इजरायल बिचको यो युद्धको कारण भनौँ होइन, अर्थात् चाहिँ नेपालको चाहिँ विगतमा भइरहेको सशस्त्र द्वन्द्वको कारण भनौँ, यी सबै कसरी आयो भने यिनीहरू चाहिँ शक्तिशाली व्यक्तिहरू र शासकहरू निर्मम हुँदाखेरिको कारण। अर्थात् यिनीहरूले चाहिँ आम नागरिकहरूलाई हामीले तिमीहरूका अधिकार दिन्छौँ, तिमीहरूका आवश्यकता पुरा गर्छौँ भन्ने नाममा चाहिँ चक्रव्यूह सिर्जना गर्ने, अर्थात् उनीहरूले झन् समस्या पार्ने क्रममा चाहिँ यस्ता युद्धहरू, यस्ता आक्रमणहरू, यस्ता सङ्घर्षहरू होइन र चाहिँ यस्ता समस्याहरू चाहिँ दिनानुदिन चाहिँ जन्म हुँदै र यिनीहरू चाहिँ विकसित हुँदै आएका छन्। जस्तो नेपालको कुरो गरौँ। अब विदेशको अहिले आज चाहिँ हामीले जुन नेपालको बारेमा एउटा नेपालको दिनानुदिन अझ यहाँ के भन्नुपर्छ भनेदेखि नेपालमा 2007 सालदेखिकै कुरो गर्ने हो भने पनि वास्तवमा हामीले प्रजातन्त्र ल्यायौँ। यो प्रजातन्त्र भनेको चाहिँ नागरिकहरूको हकलाई चाहिँ अभिवृद्धि गर्नको लागि हो भनेर राजनीतिक दल र तिनका नेतृत्वहरूले चाहिँ कुरा गर्दै आएका छन्। तर 2047 भन्दा पछाडिको अवस्था हेर्ने हो भने जुन 2047 को संविधानलाई सबभन्दा राम्रो संविधान भनिएको थियो, त्यो संविधान संशोधनै नभइकन चाहिँ त्यो मिल्काइयो। 2063 मा अन्तरिम संविधान ल्यायो होइन। त्यसले फेरि संविधान सभाबाट चाहिँ 2072 को संविधान आयो। गर्दाखेरि नेपालको मानव अधिकारको स्थिति, नेपालको समग्र स्थिति चाहिँ झन् विकसित हुनुपर्ने, झन् उच्च स्तरमा जानुपर्नेमा दिनानुदिन चाहिँ नेपालको यो स्थिति चाहिँ के भइरहेको छ, गिर्दो छ। र नेपाल चाहिँ संसारमै गरिब राष्ट्रमध्येको एक। अहिले त झन् कस्तो स्थिति भइरहेको छ भनेदेखि हामी गरिब हौँ, हामी समस्याग्रस्त हौँ, हामी चाहिँ फेलियर हौँ होइन, असफल हौँ भन्दाखेरि चाहिँ गर्व गर्नुपर्ने स्थिति आइरहेको छ। जस्तो अहिले नेपालले अति कम विकसित देशहरूको चाहिँ नेतृत्व गरिरहेको छ। हेर्नुहोस् त, हामी व्यवस्था चाहिँ संसारकै उत्कृष्ट व्यवस्था ल्यायौँ भन्ने होइन, हामी भन्छौँ अमेरिकाको भन्दा पनि राम्रो व्यवस्था ल्यायौँ, कानुन ल्यायौँ भन्न चाहिँ, तर हामी चाहिँ के छौँ भनेदेखि झन् गरिबीको नेतृत्व गरिरहेका छौँ, झन् समस्याको नेतृत्व गरिरहेका छौँ, झन् विभेदको नेतृत्व गरिरहेका छौँ र यसैमा हामी चाहिँ के गरिरहेका छौँ, गौरव गरिरहेका छौँ। अब सबले यो कुरा एउटा पृष्ठभूमि तयार पार्नुभयो भनेपछि हामीले सभ्यता र मानव अधिकारको विषयवस्तुलाई हामीले अपव्याख्या गर्यौँ, गलत व्याख्या गर्यौँ र यिनीहरूको प्रश्न पारिसक्नुभयो। यो मानवाधिकार भन्ने कुरा शक्तिशालीहरू र शासकहरूको एउटा परिभाषाभित्र पर्ने भयो। उनीहरूले आफू अनुकूल कसरी अभ्यास गर्ने, आफू कसरी बलियो हुने। अझ यसलाई स्पष्ट रूपमा भन्नुपर्दा मानवाधिकार र प्रजातन्त्र भन्ने कुरा त शक्तिशालीहरू अझ त्यसमा पनि पश्चिमाहरूले विश्व कब्जा गर्ने अस्त्र बनाए यसलाई, त्यसैको हामी अभ्यास गरिरहेका छौँ। हजुर, खास भनेपछि यो प्रजातन्त्र र मानवाधिकार भन्ने कुरा त देखाउने चिज मात्रै भयो नि त। वास्तवमा यसलाई इमान्दारीपूर्वक व्यवहारमा कार्यान्वयन गर्ने हो भने यो धेरै राम्रो हो। अहिलेको विश्वमा जुन 193 वटा देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घका सदस्य छन्, अहिले यी देशहरूलाई एउटै थलोमा ल्याएर
अझ सभ्य बनाउने, अझ यिनीहरूका अन्तर्गत रहेका यी देशका आधिपत्यभित्र रहेका चाहिँ नागरिकहरू भनौँ होइन, जनसङ्ख्या भनौँ, यिनीहरूको चाहिँ स्तर अभिवृद्धि गर्ने हो भने यो धेरै राम्रो छ। जस्तो आज मानवाधिकार दिवसकै सन्दर्भमा कुरो गर्दा मानव अधिकारका चाहिँ अहिले 5औं पुस्तासम्मको चाहिँ कुरो गरिन्छ। हामीले पहिलो पुस्ताको कुरो गरिन्छ नागरिक तथा राजनीतिक अधिकार, दोस्रो पुस्ताको कुरो गरिन्छ आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार। तथापि यिनीहरू के छ भने यिनीहरू सँगसँगै आएका हुन् र अहिले यो चाहिँ वास्तवमा जुन विश्वको सुरुदेखिको चाहिँ दुईटा ध्रुवहरू छ होइन, यिनीहरूको ध्रुवले के भन्छ भने एउटा ध्रुवले भन्छ आर्थिक सामाजिक सांस्कृतिक अधिकार अगाडि आउनुपर्छ भनेर, अर्कोले भन्छ नागरिक तथा राजनीतिक अधिकार अर्थात् भनौँ बोल्न पाउने अधिकार अगाडि आउनु पर्यो, वाक स्वतन्त्रता अगाडि आउनु पर्यो भन्छ। अर्कोले खानै पाउँदैन भने के बोल्नुको अर्थ रहन्छ र भन्ने किसिमको हामीले त सबै प्रकारको दुईटा पुस्ता कुरो गरिन्छ। म निवेदन गर्छु तेस्रो पुस्ता भन्छौँ हामीले के भन्छौँ भने यो चाहिँ सोलिडारिटी जस्तो चाहिँ ऐक्यबद्धताको कुरो गरिन्छ। विश्व वास्तवमा ऐक्यबद्धतामा बाँच्नुपर्छ, ऐक्यबद्धताको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ अर्थात् हामीले ग्लोबलाइजेसनको कुरो गर्छौँ। त्यसको आधारमा अर्थात् चाहिँ शक्तिशाली राष्ट्रहरूले कम विकसित देशहरू अर्थात् चाहिँ कम शक्ति भएका देशहरू सबै सार्वभौम भए तापनि वास्तवमा व्यवहारमा त कुनै शक्तिशाली कुनै कम शक्तिशाली छन् होइन, कुनै चाहिँ निरीह राष्ट्र पनि अहिले भइरहेको स्थिति छ भनेदेखि यिनीहरू सबैले एक अर्कालाई चाहिँ सामञ्जस्यतापूर्ण अर्थात् चाहिँ कोअपरेटिभ तरिकाले चाहिँ सहयोग गरेर अगाडि नेपालको मानवाधिकार गम्भीर सङ्कटमा भनेर जो यहाँले भन्नुभयो, अब यो त ठिक छ यहाँले व्याख्या गरिदिनु भएको छ। त्यो गम्भीर सङ्कटमा पर्नुको प्रमुख कारण चाहिँ जो यहाँले सुरुमा भन्नुभयो नि, शक्तिशालीहरूले शासकहरूले यसलाई आफू अनुकूल प्रयोग गरे। बिल्कुल हामी पनि शक्तिशालीको पछि लाग्यौँ, नेपाल देश शक्तिशाली राष्ट्रहरूको पछि लाग्यो। उनीहरूले हामीलाई जे सिकाए त्यही अनुसार हामीले कानुन बनायौँ, उनीहरूले हामीलाई जे सिकाए त्यही अनुसार हामी अभ्यास गर्न थाल्यौँ। यसकारण चाहे सांस्कृतिक अधिकारको कुरा होस्, चाहे धार्मिक अधिकारको कुरा होस्, चाहे आर्थिक अधिकारको कुरा होस्, चाहे राजनीतिक चाहे अभिव्यक्ति स्वतन्त्रताको कुरा होस्, अघि नै यहाँले संविधानको उदाहरण दिनुभयो त। आज 72 सालको संविधानसम्म आइपुग्दाखेरि पनि हाम्रो मौलिक अधिकारहरू त स्पष्ट गरेका छ नि, तर मौलिक अधिकारहरू व्यवहारमा कार्यान्वयनमा गएका छैनन्। यो सम्पूर्ण कुरो हामीलाई अरू कसैले जसलाई हामी शक्तिशाली ठान्छौँ उसले दिएको शिक्षा दीक्षा, उसले दिएको मार्गनिर्देशन, उसले देखाएको बाटोमा हिँडेका कारणले हाम्रो मानवाधिकार सङ्कटमा पर्या हो कि होइन? हजुर, अब यसलाई धेरै तरिकाले चाहिँ विश्लेषण गर्न सकियो। एउटा विश्लेषण के भयो भने यस्ता अवधारणाहरूको विकास शक्तिशाली राष्ट्रहरूको कारण गरेको भन्ने देखिए तापनि वास्तवमा यो अघि मैले जुन कुरा गरेँ यो विश्व ऐक्यबद्धताको हिसाबले हेर्दाखेरि यसमा सबैको स्वामित्व रहेको देखिन्छ। किन रहेको देखिन्छ भनेदेखि यो सबैको हितको लागि आयो, तर शक्तिशाली राष्ट्रहरूले यसलाई आफ्नो तरिकाले व्याख्या गरेर अन्य राष्ट्रहरूलाई अन्य मानवहरूलाई शोषण गर्न चाहिँ उद्यत रहे। यसमा प्रत्येक सार्वभौम देशले चाहिँ सचेत हुनुपर्थ्यो, आफ्नो राष्ट्रहितलाई ध्यानमा राखेर अगाडि बढ्नु पर्थ्यो। उदाहरणको लागि नेपालको परराष्ट्र नीति के छ? असंलग्न परराष्ट्र नीति छ होइन। नेपालले एउटा भौगोलिक दृष्टिकोणको हिसाबले, त्यस्तै गरेर विश्वमा चाहिँ एउटा कम विकसित अर्थात् चाहिँ भनौँ भूपरिवेष्टित, त्यस्तै गरेर एउटा क्षेत्रफलको हिसाबले चाहिँ सानो देशको हिसाबले पनि आफ्नो असंलग्न परराष्ट्र नीतिलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी गएको भएदेखि नेपालको हितमा पनि यो वास्तवमा उचित तरिकाले कार्यान्वयन हुन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। साथसाथै जुन संविधानले अहिले नेपालको मौलिक हकको व्यवस्था गरेको छ, संविधानको धारा 16 देखि चाहिँ 47 सम्म छन् होइन, 48 मा चाहिँ नागरिकका कर्तव्य पनि अहिले चाहिँ थप गरिएको छ। यी संविधानका मौलिक धाराहरू एक अर्कामा कन्ट्राडिक्टरी बनाइएके यसमा पनि। साथसाथै यो संविधानमा जे जति राम्रा मौलिक हक अन्तर्गत चाहिँ मानवाधिकारका कुराहरू, अन्य चाहिँ कानुनी अधिकारका कुराहरूलाई चाहिँ व्यवस्थित गरिएको छ, तिनीहरूलाई चाहिँ कानुन त र साथसाथै व्यवहार त जुन चाहिँ कार्यान्वयन गर्नुपर्ने हो त्यो कुरामा कन्जुस्याइ गरियो। संविधानमा राखिएका हामीले संविधानमा अंकित गरिसकेपछि हाम्रा मौलिक अधिकारहरू यी हुन् भनेर हामीले अंकित गरिसकेपछि त्यसको पालना र त्यसको कार्यान्वयन चाहिँ किन हुँदैन? हजुर हो, अब यसमा शासकको दृष्टिकोण होइन, शासकको नियतका कुराहरू छन् यसमा। जस्तो संविधानमा के कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ भने सबै व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने चाहिँ हक हुनेछ भनेको छ।
सम्मानपूर्वक बाँच्न पाउने हक भनेको के हो भन्दा कमसे कम पनि 2 छाक खान पाउने, होइन, बिरामी हुँदाखेरि उपचार गर्न पाउने। यो सम्बन्धमा चाहिँ स्वास्थ्य सम्बन्धी हकलाई, जस्तो आधारभूत स्वास्थ्य चाहिँ निशुल्क हुन्छ भनेको छ। आधारभूत स्वास्थ्य भनेको के हो? शिक्षा सबै निशुल्क छ नि। जस्तो सबै निशुल्क छ, जस्तो माध्यमिक तर व्यवहारमा सबैभन्दा महँगो त्यही छ। प्राथमिक शिक्षा चाहिँ निशुल्क हुने, माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य हुन्छ भनेपछि अनिवार्य गर्नुको कारण के हो त भन्दा त्यो निशुल्क हुन्छ, शुल्क तिरेर मान्छेले पढ्न सक्दैन। तर यसलाई चाहिँ कानुनले के गरियो भनेदेखि विभिन्न ब्यारिकेडहरू बनाएर चाहिँ जस्तो चाहिँ यो चाहिँ व्यवहारमा कार्यान्वयन हुन नसक्ने गरी बनाइयो। संविधानका प्रावधान अनुसारका कानुनहरु हामी कहाँ छैन? उठाउनु भए जस्तै संविधानका प्रावधान अनुसारका कानुन हामी कहाँ छैन? संविधानका प्रावधान भन्दा पनि संविधान भन्दा ठुलो कानुन, ऐन भन्दा ठुलो नियम भन्दा ठुलो निर्देशिका, होइन, अर्थात् चाहिँ उपनियम, र उपनियम भन्दा ठुलो चाहिँ कुनै एउटा पदाधिकारीको आदेश हुने स्थिति अहिले भइरहेको कारणले गर्दाखेरि यो संविधान नेपालमा वास्तवमा संविधानलाई यो व्याख्याको हिसाबले भन्ने हो भने, नेपालको राज्य व्यवस्था सञ्चालनको हिसाबले भन्ने हो भने, मानव अधिकारको दृष्टिले भन्ने हो भने कन्ट्राडिक्टरी धेरै छन्। राज्य व्यवस्थाको हिसाबले भन्ने हो भने संविधान आफैमा चक्रव्यूह बनाइएको छ, होइन, र संविधानको कार्यान्वयन त्यसै गरेर संविधानलाई फेल बनाउने किसिमले संविधानका थुप्रै प्रावधानहरू आपसमा बाझे पनि, हजुर, मानौ बाझ्दैनन्, हजुर, सबै संग्ला छन्। हजुर। यदि हामी त्यसलाई सही ढङ्गले उपयोग गर्दैनौँ, सही कार्यान्वयन गर्दैनौँ भने संविधान जस्तो भए पनि के फरक पर्यो? बिल्कुल संविधानमा भएका उचित व्यवस्थाहरू भनौँ, होइन, अर्थात् चाहिँ संविधानमा सबै कुराहरू चाहिँ समेट्न सकिँदैन। ती संवैधानिक व्यवस्थाहरूलाई उचित कानुन ल्याएर अर्थात् संविधानको उचित तरिकाले व्याख्या गरेर जाने हो भने त्यति समस्या हुँदैन थियो, होइन। संविधान पनि दीर्घकालसम्म टिक्न सक्ने स्थिति हुन्थ्यो। तर यहाँ संविधानकै अपव्याख्या गर्ने, संविधानभन्दा ठुलो चाहिँ ऐन बनाउने र संविधानका व्यवस्थाहरूलाई ऐनले चाहिँ विपरीत किसिमले गरेपछि यो धेरै प्रकारका समस्याहरूको हामी कहाँ हाम्रो संविधानमा व्यवस्था भएको अधिकारको कुरो, हजुर, हाम्रा राजनीतिक दल सरकारहरूले यहाँ स्थापित गर्न खोजेको अधिकारको कुरो, हाम्रो देशले गरेका विभिन्न सन्धि महासन्धि अनुमोदन गरेका कुराहरू, योसँग हाम्रो देशको फाइनेन्सियल कन्डिसनले म्याच खान्न जस्तो लाग्छ मलाई। हाम्रो देशमा आलुको कुरा छ, बजारमा आलु पाउँदैन, प्याज पाउँदैन। एउटा देशले निर्यात बन्द गरिदिनु भने हामी भोकभोकै मर्नुपर्छ। हाम्रो लेभल त त्यो हो नि। हामी कहाँ चाहिँ चिनी नभएको कति महिना भयो, चाडबाडै मनाउन पाउँदैनौँ हामी। हजुर, हामी उपचार गर्न अस्पतालमा गयौँ, डाक्टरै भेट्न सक्दैनौँ, टिकटै काट्न सक्दैनौँ। हाम्रो धरातल त्यो, यथार्थ त्यो। तर हामी कहाँ चाहिँ के भने संविधानमा मौलिक अधिकारका कुरा गर्यो, मान्छेको बाँच्न पाउने अधिकारका कुरा गर्यो। हामी युक्रेनी नागरिकको चिन्ता गर्छौँ, गाजामा तडपिरहेका मान्छेको चिन्ता गर्छौँ। हाम्रो देशको गभर्मेन्टले पनि पक्ष लिन्छ इजरायलको, अनि मानवाधिकारका सन्धि महासन्धिमा हस्ताक्षर गरेको छ, तर गाजामा मरिरहेका मान्छेको बारेमा आवाज उठाउन सक्दैन। मैले कुरा गरेँ आलु प्याजको, आज सडकमा मान्छेहरू हेर्नुहोस्, हरेक मान्छेहरू सडकमा नारा लाएर निस्केका छन्। ती मान्छेले सम्पूर्ण अधिकारको कुरा खोजेका छन्। आज सर्वोच्च अदालतदेखि देशभरका अदालतमा रिटका रिटहरू दर्ता भएका छन्। ती मान्छेहरू न्यायको निम्ति गएका हुन्। न्याय भनेको त अधिकारको खोजी हो नि। अब यो हामीले हस्ताक्षर गरेका सन्धि महासन्धिहरू अनुमोदन गरेका, हामीले बनाएका कानुनहरूको जो लेभल छ त्यो अनुसार हाम्रो देशको मान्छेको, हाम्रो आर्थिक अवस्थाको त्यो चाहिँ मिट गरेन कि? हामीले अलि फरक किसिमको कानुन बनाउनु पर्ने हो कि फरक किसिमको मानवाधिकारको व्याख्या हुनुपर्ने हो कि? यहाँ गम्भीर प्रश्न हो यो। वास्तवमा मानवाधिकारको कुरो भनेको, मानवाधिकारका मैले अघि पुस्ताको कुरो गरिसकेँ, होइन। मानवाधिकारको पहिलो पुस्ता दोस्रो पुस्ता भनेको के हो भने आधारभूत अधिकारका कुराहरू हुन्। एउटा व्यक्ति अर्थात् चाहिँ एउटा मानव जन्मेपछि उसको चाहिँ मृत्यु नभएसम्मको लागि, उसको जीवनकालसम्मको लागि उसले सहज तरिकाले मानवको रूपमा बाँच्न पाउनुपर्छ भन्ने कुरो नै वास्तवमा मानवाधिकारको विषयवस्तु हो, होइन। र यस सम्बन्धमा अन्तर्राष्ट्रिय कानुनको कुरो गरियो जुन, अब हुन त एकातर्फ के भनिन्छ अन्तर्राष्ट्रिय कानुनलाई भने इन्टरनेसनल ल नेपाललाई केन्द्रमा राखेर भनौँ, जुरिस्प्रुडेन्स, हामीलाई फरक किसिमको व्यवस्था चाहियो कि चाहिएन? हजुर, म निवेदन गर्दैछु। व्यवस्था भनेको के हुन्छ भने त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि त्यसमा समस्याहरू देखिएपछि त्यसलाई सुधार गर्न सकिन्छ, अर्थात् परिवर्तन गर्न सकिन्छ भन्ने कुरो स्पष्ट छँदैछ। र हामीले विभिन्न समयमा व्यवस्थाहरू परिवर्तन गर्दै आएका छौँ। जस्तो अहिले मैले चाहिँ जुन प्रसङ्गको कुरो छ,
अन्तर्राष्ट्रिय कानुनका कुराहरू, अन्तर्राष्ट्रिय कानुनको नेपाल पक्ष हुनु आफैमा समस्या होइन, त्यसले समस्या चाहिँ उत्पन्न गर्दैन। जस्तो अन्तर्राष्ट्रिय कानुनका कतिपय बाध्यात्मक व्यवस्थाहरू बाहेक अन्य व्यवस्थाहरू भनेको एउटा सैद्धान्तिक व्यवस्थाको रूपमा लिन सकिन्छ, नीतिगत व्यवस्थाको रूपमा लिन सकिन्छ, तिनीहरूलाई क्रमशः कार्यान्वयन गर्दै जान सकिन्छ। किनभने अन्तर्राष्ट्रिय शासकको कुरा गर्नुपर्छ, म निवेदन गरिहालेँ हजुर, मैले सकेँ मैले यहाँलाई, किनभने अलिकति प्रश्न पार्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय कानुन पालना नगरेको भनेर कुनै राष्ट्रलाई, जस्तो हामीले राष्ट्रभित्रको चाहिँ जुन राष्ट्रिय कानुन भनिन्छ नि, राष्ट्रिय कानुन पालना नगरेको आधारमा कुनै व्यक्तिलाई कारबाही गरिन्छ, तर अन्तर्राष्ट्रिय कानुनको हुबहु पालना नगरेको चाहिँ आधारमा राष्ट्रलाई चाहिँ त्यसरी कारबाही गर्ने व्यवस्था छैन। र यहाँले निवेदन गरे जस्तै यी जुन अन्तर्राष्ट्रिय व्यवस्थाहरूलाई समेत आत्मसात गर्दै नेपाल जस्ता देशहरूले, जस्तो अघि यहाँले चाहिँ आलु प्याजको कुरो गर्नुभयो, ती दैनन्दिनीका कुराहरूलाई चाहिँ सहज तरिकाले उपलब्ध गराउनको लागि सडकमा मान्छेहरू छन्, हजुर, सडक द्वन्द्व पीडितहरूको अवस्था अहिलेसम्म त्यस्तै छ। बिल्कुल हजुर, यहाँ अहिले त यस्तो दुरवस्था रहेको छ हेर्नु होइन। अब बेपत्ता नागरिकहरूको कुरो गरौँ, जस्तो बेपत्ता भनेको के हो त भन्दाखेरि, बेपत्ता भएको कारणले गर्दाखेरि त्यसका परिवारहरू भन्यौँ, बेपत्ता व्यक्तिको स्थिति के छ त्यो थाहा छैन होइन, बेपत्ता भएको कारणले त्यसको परिवारले बाँचुन्जेलसम्म परिवार र नातेदारले चाहिँ त्यो चाहिँ एउटा पीडामा बाँच्नुपर्ने स्थिति छँदैछन्। त्यो द्वन्द्वको कुरो अर्को छ। र अहिले सडकमा उत्रिरहेको कुरोहरू के छ भने यी आधारभूत आवश्यकताका कुराहरू, जस्तो सडकमा अहिले भर्खरै मात्रै जुन यो डाक्टरहरू सडकमा, व्यापारीहरू सडकमा, दुर्गा प्रसाईले, विद्यार्थीहरू सडकमा, शिक्षकहरू सडकमा, कर्मचारीहरू उहाँ सडकमा, चाहिँ व्यापारी हो होइन, व्यापारी हो, एउटा व्यवसायी हो। उहाँले चाहिँ आह्वान गर्दाखेरि मङ्सिर 7 मा सरकार हल्लिने प्रकारले चाहिँ जुन किसिमको चाहिँ आन्दोलनको सुरुवात हो होइन, त्यो हिसाबले हेर्दाखेरि पनि वास्तवमा अहिले नेपालमा एउटा आम व्यक्तिहरूको जीवनस्तर कसरी चाहिँ गुज्रिरहेको रहेछ भन्ने कुरो प्रश्न पारेको छ। सडकमा नि सर, मैले भर्खरै नाम लिएँ नि, हजुर, तपाईँ कानुन व्यवसायीहरू, हजुर, वकिलहरू सडकमा, हजुर, शिक्षकहरू सडकमा आन्दोलन त हेऱ्यौँ नि, हजुर, कर्मचारीहरू सडकमा, डाक्टरहरू सडकमा, प्रत्येक क्षेत्र, पत्रकारहरू सडकमा। यो देशमा सडकमा को छैन? सडकमा सबै छन्। सबैको माग के हो? न्याय, समस्या सबैको छ। हजुर, समस्या सबैको छ। मानवाधिकार। राज्य सञ्चालकहरू, मैले बारम्बार निवेदन गरिरहेको छु, राज्य सञ्चालकहरू, शासकहरू जो चाहिँ अधिकारमा बसेका छन् होइन, जसले अधिकारको, आम नागरिकका सबै पेसा व्यवसायीहरूका चाहिँ अधिकारको चाहिँ कार्यान्वयन गर्नुपर्ने हो, तिनीहरूमा चाहिँ इमान्दारिता देखिएन। एक त बेइमानी देखियो, दोस्रो कुरो उनीहरूमा दूरदृष्टिता छैन, तेस्रो कुरो उनीहरू के गर्छन् भनेदेखि कानुनहरू जुन छ नि, कानुनहरूको कार्यान्वयन गर्दाखेरि उनीहरूले के किसिमले गर्छन् भने आफूलाई मात्रै फाइदा हुने किसिमले गर्छन्। त्यसले गर्दा आम नागरिकलाई र साथसाथै सबै पेसाकर्मी व्यवसायीहरू सबैलाई चाहिँ समस्या आउँछ। यो के छ भने मानव अधिकारको संरक्षण, पालना र देशको सन्दर्भ जोड्दा सुरुमै एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, शासकहरूको व्यवहार, शासकसँग जोड्नु भएको। हजुर, अब हाम्रो देशमा मानवाधिकार सङ्कटमा पर्नुको कारण शासकलाई जोडौँ न त। हाम्रो देशको अहिले शासकको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कार्यकारी प्रधानमन्त्रीले मान्नु पर्यो नि। बिल्कुल हजुर। प्रचण्डको धरातल के हो, उनको पृष्ठभूमि के हो? उनी त द्वन्द्व गरेर आएका हुन् नि, उनी विरुद्ध मुद्दा छ, 17,000 मान्छे मारिएका छन्। जुन शासक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ, जुन शासकलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याइन्छन् कि भन्ने सम्भावनाहरू पनि छन्, त्यो त्रास पनि उनीमा छ। सङ्क्रमणकालीन न्याय अझै पनि अपुरो छ, शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। उनी आफै चाहिँ शङ्काको घेरामा छन्, आफै उनी अपराधको किल्लामा उभिएका छन्, रक्तमुसेल हातहरू हो होइन। ती व्यक्ति हाम्रा शासक हुन्, उनीबाट अथवा उनको शासनबाट यो देशमा मानवाधिकारको संरक्षण हुन्छ, मानवाधिकारको पालना हुन्छ, देश विधिमा हिँड्छ, विधिको शासन हुन्छ भनेर हामीले कसरी मान्ने? यो प्रश्नको उत्तर चाहिँ यहाँ आफैले दिइसक्नुभयो। वास्तवमा शासक कस्तो हुनुपर्छ भन्नेतर्फ हामीले जानुपर्ने हुन्छ। शासक भनेको नेतृत्व हो होइन, नेतृत्वका लागि निश्चित गुणहरू हुनुपर्छ र उसको गुण भनेको सबभन्दा ठुलो गुण भनेको के हो भने त्यो व्यक्ति आफैमा कतिको इमान्दार छ, कतिको मानव अधिकारको चाहिँ संरक्षण सम्वर्धनमा लागेको छ होइन, र साथसाथै देश र आम नागरिकहरूको नेतृत्व गर्न सक्छ कि सक्दैन, यी सबै किसिमले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँले उठान गर्नुभएको, नाम लिनुभएको व्यक्तिको चाहिँ
बारेमा कुरो गर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता, सभ्यताको दृष्टिकोण, मानव अधिकार कानुन यी सबै साथसाथै नेतृत्वको हिसाबले हेर्ने हो भने त्यस्ता व्यक्तिहरूले देशको नेतृत्व लिन सक्दैनन्, नेतृत्व लिन पनि हुँदैन। अन्यत्र जस्तो अमेरिकाको कुरो गरौँ, बेलायतको कुरो गरौँ, भारतकै कुरो गरौँ, होइन, यी चाहिँ देशहरूको चाहिँ उदाहरण लिने हो भने पनि त्यस्ता व्यक्तिहरू वास्तवमा कारबाहीको भागीदार भन्नुपर्छ, नेतृत्व होइन। अर्थात् चाहिँ देशकै चाहिँ उच्च ओहदामा अर्थात् चाहिँ सरकारको नेतृत्व, साथसाथै त्यो मात्रै किन कुरो गर्ने, अन्य व्यक्तिहरू भनेपछि हामीले प्रचण्डलाई नेतृत्वमा राखेर, हजुर, प्रचण्डलाई नेतृत्वमा राखेर यो देशमा मानवाधिकारको कुरा गर्नुको तुक छैन, होइन, जान पाउँदैनन्। हाम्रो कानुनले पनि अदृश्य रूपमा भन्दाखेरि जस्तो प्रत्यक्ष अप्रत्यक्षकै कुरो गरौँ, निर्वाचन लड्दाखेरि पनि हामी त्यसैमा चाहिँ बारम्बार आवाज उठाइरहेका छौँ र यहाँले अघि पनि प्रसङ्ग कोट्याउनु भएको कारणले गर्दाखेरि हामीले अदालतमा पनि मुद्दा चाहिँ त्यो चाहिँ दिएर, रिट निवेदन दिएर त्यो अहिले विचाराधीन छ। नेतृत्व भनेको नेतृत्वका गुणयुक्त हुनुपर्छ। प्रश्न उठेको व्यक्ति नेतृत्वमा चाहिँ जान सक्दैन, उसले पब्लिक फेस गर्नुपर्छ, उसले कमसेकम मानव अधिकारका आधारभूत जुन चाहिँ मापदण्डहरू छ तिनीहरूको पालना गरेको हुनुपर्छ। अब यहाँ व्यक्तिहरूले सरकार सञ्चालन गर्छन्, राष्ट्र सञ्चालन गर्छन्, पदीय हैसियत ग्रहण गर्छन् भने त्यस्ता व्यक्तिहरूबाट राष्ट्र र मानव अधिकारको चाहिँ हित हुने अवस्था हुँदैन र यसलाई चाहिँ त्यही सन्दर्भमा व्याख्या गर्नु। यो कुराको मैले प्रश्न उत्तर पाएँ। अब अर्को के छ भने मानवाधिकारको जगमा लोकतान्त्रिक शासन व्यवस्था चल्ने हो नि। बिल्कुल, जुन देशमा मानवाधिकारै छैन त्यो के को लोकतान्त्रिक देश? हामी त अझ स्वङ्गीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भएको देश। हजुर, अब हाम्रो देशको मानवाधिकार के छ, कसको नेतृत्व छ भन्ने चिज त प्रश्न पारिसक्नु। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर यो देशमा मानवाधिकार सुनिश्चित हुँदैन, विधिको शासन पनि चल्दैन, कानुनको पालना पनि हुँदैन भन्ने कुरा यहाँको भनाइको सारांश निस्क्यो। अब यो पृष्ठभूमिमा यो यथार्थमा हामी बसिरहेका छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई हामी कसरी चाहिँ जोगाउन सक्छौँ? यो त गयो त। अब यस्तो छ, हामीले व्यवस्था जोगाउने होइन, हाम्रो दृष्टिकोण भनेको के हुनु पर्यो भने हामीले आम नागरिकको आधारभूत आवश्यकतालाई सर्वप्रथम पुरा गर्नेतर्फ लाग्नु पर्यो। साथसाथै सभ्यताको दृष्टिकोणले अन्य राष्ट्रहरूसँग हामीले कसरी चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धाको हिसाबले अगाडि आउन सकिन्छ भन्ने कुरो विचार गर्नु पर्यो। हामीले राष्ट्रहितलाई विचार गर्नु पर्यो। यी तीनवटा कुराहरूलाई विचार गरेपछि राष्ट्रभित्रको व्यवस्था त्यो गौड हो। त्यसले गर्दाखेरि हामीले मानवाधिकार बिनाको शासन व्यवस्था कस्तो हुन्छ भने हजुर मानवाधिकार बिनाको शासन व्यवस्था ठीक छ। मानव अधिकार भनेको यो कुनै नौलो व्यवस्था होइन। मानव अधिकार भनेको मानवाधिकार हनन छ, हजुर, जहाँ पीडितले न्याय पाउँदैनन्, जहाँ पीडकहरूको राज चल्छ, जुनसुकै शासन व्यवस्था जुनसुकै आओस् त्यो मतलब भएन। हाम्रो दृष्टिकोण भनेको, हाम्रो ध्यान भनेको के हुनु पर्यो भने त्यसबाट नागरिकहरूलाई, जस्तो हामीले राष्ट्रको कुरो गरेपछि नागरिक भनौँ, मानव अधिकारको साटो नागरिकहरूको हित हुन्छ कि हुँदैन, सर्वोत्तम हितलाई ध्यानमा राखौँ न। सर्वोत्तम हितलाई ध्यानमा राख्दाखेरि जस्तोसुकै शासन व्यवस्था चाहिँ हामीले चाहिँ अङ्गीकार गर्नु परोस्। हामीले शासन व्यवस्थामा रिजिड हुने होइन। जस्तो हामीले चाहिँ के गर्यो, हाम्रो चाहिँ एउटा गलत दिशा के भयो भने नागरिकको कल्याण भएन नि। यो शासन व्यवस्थाले नागरिकको कल्याण गर्छ भन्ने होइन, नागरिकको कल्याण कसले गर्छ, होइन, कसरी नागरिकको कल्याण हुन्छ त्यो अन्तर्गतको शासन व्यवस्था हामीले अङ्गीकार गर्नुपर्ने हो। जस्तो अहिले सङ्घीय शासन व्यवस्था भनेर नेपाल जस्तो देशमा मैले बाहिर अब चाहिँ केही मिडियाहरूमा त मैले बोलेको पनि छु, सुरुदेखि नेपाल जस्तो देशमा सङ्घीय व्यवस्था काम छैन। किन काम छैन भने नेपाल भनेको त एकीकृत देश हो नि, एउटै देश हो नि। यहाँ त्यस्ता किसिमका चाहिँ जातीय अन्य प्रकारका चाहिँ समस्याहरू छैनन्। त्यस्तै गरेर भौगोलिक किसिमका चाहिँ एउटा जुन चाहिँ परम्परागत समस्याहरू पनि छैनन्। नेपाल भनेको एउटा त सानो देश, हेर्नु, एउटा हामीले चाहिँ ठुलो चाहिँ प्रोजेक्ट परियोजना सञ्चालन गरियो भने यो चाहिँ आफैमा काफी हुन्छ भने यस्तो देशमा सङ्घीयता जस्ता यस्ता यी चाहिँ अनावश्यक व्यवस्थाहरू काम छैन। अर्को भनेको जस्तो शासन व्यवस्थाको कुरो गरौँ, नेपालमा मात्रै 3 तहको व्यवस्था भए हुन्छ। 3 तहको चाहिँ एउटा हाम्रो जुन चाहिँ यो कार्यपद्धति छ, होइन, प्रशासन भए हुन्छ। एउटा चाहिँ केन्द्रीय प्रशासन, हेर्नु, एउटा हामीले जिल्ला स्तरको प्रशासन गरिदिने, यो बिचका यो प्रदेश सदेश यताउता यो केही पनि छैन। र अर्को भनेको वडा स्तरको व्यवस्था, हेर्नु है,
यो केन्द्र अन्यत्र जिल्ला चाहिँ हामीले वडा, व्याख्या गरौँ केन्द्र मात्रै- जिल्ला वडा। हजुर मात्रै 3टा व्यवस्था भएदेखि हामीलाई चाहिँ पुग्छ र वडामा हुनुपर्छ। यो चाहिँ यो नगरपालिका महानगरपालिका जिल्ला अन्य किसिमको होइन। अहिले भइरहेको केन्द्र त्यसपछि जिल्ला स्तरको व्यवस्था र त्यसपछि चाहिँ वडा स्तरको व्यवस्था अर्थात् चाहिँ कम्युनिटी भनौँ न एउटा सामुदायिक व्यवस्था भयो भनेदेखि नेपालमा मानवाधिकार पनि राम्रो हुन्छ। नेपालको व्यवस्था पनि हेर्नु चाहिँ माटो सुहाउँदो हुन्छ होइन। यहाँको चाहिँ आफ्नो धरातल यथार्थ धरातलमा चाहिँ उभिने किसिमको हुन्छ। यी अन्यत्रका व्यवस्थाहरू भनेको नेपालमा जे जति चाहिँ जस्तो प्रजातन्त्र भनियो लोकतन्त्र भनियो गणतन्त्र भनियो अर्को तन्त्र आउला यी व्यवस्थाहरू भनेको शासकहरूले यो गलत नेतृत्वको कुरो गर्दैछु नि मैले अहिले। यी गलत नेतृत्वहरूले आफ्नो हालिमुहाली चाहिँ बचाइराख्ने आफूले चाहिँ रजाइ गरिराख्ने आफ्नो चाहिँ एउटा ताण्डव नृत्यलाई चाहिँ उनीहरूले चाहिँ गरेर एउटा आम नागरिकहरूलाई चाहिँ भ्रममा पारिराख्ने हिसाबले मात्रै ल्याएको हुनाले गर्दाखेरि यस्तो व्यवस्थाबाट र यस्ता व्यवस्थाबाट नेपालको हित हुँदैन भन्ने कुरोमा म चाहिँ स्पष्ट छु। हस्, धेरै धेरै धन्यवाद सर। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै प्राइम टाइम्स यो टेलिभिजन परिवार पनि सबैलाई चाहिँ म आभार व्यक्त गर्दछु। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कानुनविद डाक्टर पुण्यप्रसाद खतिवडा हुनुहुन्थ्यो। मानवाधिकार दिवसको सन्दर्भमा रहेर हामीले उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आज यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।